नमस्कार साथीहरू, म चाहिँ हाल कुरेसियामा छु र आज चाहिँ म तपाईँहरूलाई विशेष गरी के कुरा गर्न मन लागिरहेको छ भने होइन, कतिपय साथीहरू हुनुहुन्छ होला जो गल्फमा होइन, अब यसलाई नेगेटिभली चाहिँ नलिनु होला होइन, अब मैले चाहिँ पोजिटिभ कुराबाटै हुन त अब आफू युरोप गएर बस्यो तैँले यस्तो कुरा गरिस् भन्नुहुन्छ होला, तर पनि मैले नर्मल्ली कुरा गर्नु खोज्दा चाहिँ तपाईँलाई चाहिँ होइन अलिकति उमेर छ, युवा हुनुहुन्छ, बिस होइन 30 वर्षभन्दा मुनि हुनुहुन्छ भने अब युरोपमा सेटल हुन्छु भोलि चाहिँ युरोपमा नै सेटल हुन्छु भनेर भन्नुहुन्छ भने हो, नत्र पैसाको लागि भनेर युरोप चाहिँ नआउँदा नै हुन्छ, किनभने तपाईँको हरेक कुरा यहाँ अब एक त युरोपमा एकदम स्किल वर्कर बाहेक अरू जनरल वर्करहरूलाई त्यति धेरै स्यालेरी पनि छैन एउटा कुरो, अर्को कुरा तपाईँको गल्फमा जस्तो 2 वर्ष मा घर जाँदाखेरिमा कम्पनीले दिने प्लेन टिकटदेखि लिएर होइन हरेक कुरा जुन सेवा सुविधा हुन्छ त्यो चाहिँ युरोपमा तपाईँले पाउनुहुन्न होइन, धेरैजसोमा कोही कोही कम्पनी पर्ला, तर धेरैजसो कम्पनीहरूमा चाहिँ के हुन्छ भने तपाईँको प्लेन टिकटहरू यहाँबाट महँगो हुन्छ होइन, प्लेन टिकट आफैले काट्नुपर्ने हुन्छ, अझै हाम्रो कम्पनीमा त म आफैले भोगेको कुरा, म आफूसँगै 4-5 जना गयौँ, कोही 3 वर्षमा जानुभएको छ, कोही म चाहिँ 1.5 वर्षमा घर गएको थिएँ यहाँबाट होइन, सोचेको थिएँ 1.5 वर्षमा घर जानु पर्ला भन्ने, तर चाहिँ अब असम्भव जस्तै होइन, युरोप बसेका मान्छे अमेरिका बसेका मान्छे किन चाहिँ 3-4 वर्ष पनि घर आउँदैनन् होला भन्ने लाग्थ्यो, तर यहाँ आएपछि चाहिँ म आफूले पनि भोगेँ, कस्तो चाहिँ भयो भने अब हाम्रो कम्पनीमा सबैमा त्यस्तो त छैन होला होइन, तर धेरैजसो चाहिँ युरोपमा चाहिँ कस्तो हुन्छ भने हामीले प्लेन टिकट आफै काट्नुपर्ने हुन्छ होइन, प्लेन टिकट चाहिँ घर आउन जान, र अर्को कुरा चाहिँ हाम्रो लिभ जुन घर जाने बिदा हुन्छ त्यो पनि हामी आफैले वर्षभरि जोगाएको लिभ भयो भने मात्रै हो, तर धेरैजसो कम्पनीहरूमा चाहिँ कसो हुन्छ भने सिजन अब अफ सिजन र सिजन भन्ने हुन्छ कामको, जुन अफ सिजनमा चाहिँ केही दिन अफ सिजन भन्नाले तपाईँको डिसेम्बर क्रिसमसदेखि अब जनवरीको न्यु इयरको होइन 8-9-10 गतेसम्म प्राय त्यही टाइममा नै बिदा हुन्छ, र गर्मीमा पनि समरमा पनि 8-9 दिन चाहिँ तपाईँको कम्पनीहरू चाहिँ भ्याकेसन हुन्छ, 15 दिन विशेष गरी केही दिन चाहिँ बिदा नै हुन्छ होइन, अब यस्तो बिदामा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो वर्षभरिको जुन 20-21 दिन हाम्रो बिदा पाउने हुन्छ त्यो चाहिँ यसरी हामी कम्पनीले काम नहुँदा चाहिँ हामीले राखिदिन्छ होइन, राखिदिइसकेपछि हाम्रो लिभ चाहिँ त्यहीँ घटिरहेको हुन्छ, कम्पनीले माइनस गर्छ, र अनि हामी घर जानुपर्दा चाहिँ तपाईँले हामीले दिन पनि किन्नुपर्ने हुन्छ होइन, दिन पनि हामी त्यसरी नै गयौँ, मेरो चाहिँ 52-53 दिनको लागि घर गएको थिएँ, त्यसपछि मैले चाहिँ अहिले 25-26 दिनको भनौँ न 26 दिन चाहिँ किने जुन चाहिँ मैले कम्पनीलाई पे गर्नुपर्ने हुन्छ होइन, अब यो हिसाबहरू गर्दै आउँदाखेरिमा चाहिँ अब सेलेरी तपाईँको 500-600 युरो हुन्छ होइन, अनि 2 वर्षमा घर जाँदा चाहिँ अब 2 वर्षमा जान लाग्नु भएको जो कि म सँगसँगै जानुभएको दाईहरू चाहिँ कोही 3 वर्षमा जानुभयो, कोही 2 वर्षमा जानुभयो, एकजना दाई 70 दिनको जानुभएको थियो, उहाँले अब 29 दिनको तिर्नु भएको छ होइन, 29 दिनको तिर्नु भएको छ, अब त्यो भनेको झन्डै 230 घन्टा चाहिँ उहाँले अब तिर्नुपर्ने हुन्छ काम गरेर, त्यो कि एक्स्ट्रा ड्युटी बाहेक एक्स्ट्रा भनेपछि अब 230 घन्टा भन्ने बित्तिकै झन्डै लगभग तपाईँको चाहिँ 6-7 हजार भनौँ होइन, के भन्न खोजेको भने त्यो भएर गल्फमा तपाईँको राम्रै छ, भोलि युरोप हुने सेटल हुने योजना छैन भने चाहिँ तपाईँहरूले एकदमै जोडबल गरेर लगानी 8-9 लाख रुपियाँ 7-8 लाख रुपियाँ तिरेर युरोप आउन चाहिँ मैले त्यति धेरै जरुरी पनि देख्दिनँ होइन, अब तपाईँहरूलाई लाग्ला आफू चाहिँ उहाँ गएको छ आफू उहाँ युरोपमा बसेर यस्तो भन्दैछ भन्नु होला, तर सामान्य रूपमा चाहिँ होइन तपाईँको सेटल हुने योजना छैन र तपाईँको अराउन्ड होइन 70-80 थाउजन्डभन्दा माथि छ स्यालेरी या कमाइ, तपाईँले त्यति सेभिङ गर्न सक्नुहुन्छ भने गल्फ पनि त्यति नराम्रो होइन, ठिकै खालको काम छ भने होइन, तपाईँलाई 2 वर्षमा प्लेन टिकट दिने कम्पनीहरूको हुन्छ, र यसरी चाहिँ यहाँ बस्या जस्तो तपाईँलाई चाहिँ बिदाहरू काट्ने समस्या पनि त्यहाँ अलिक कमै हुन्छ होला होइन, धेरैजसोले अब मेरो आफन्तहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो समस्या हुँदैन भन्नुहुन्छ, तर युरोपमा चाहिँ अलिकति यस्ता कुराहरू छ जो चाहिँ वार्षिक लागत भनौँ न होइन, अब त्यो चाहिँ हाम्रो इन्कमबाटै लस भइरहेको हुन्छ नि त
होइन त्यो वार्षिक रूपमा हाम्रो इन्कम हेर्दाखेरिमा चाहिँ अनि 70-80 हजार कमाइ हो नि, 80-90 हजार कमाइ हो नि, अनि त्यसपछि त्यसरी चाहिँ घर गएर आउँदाखेरि चाहिँ एकचोटि घर गएर आउँदा 4-5 लाख रुपियाँ सिद्धिने चाहिँ अवस्था, होइन कम्तीमा पनि 4 लाख रुपियाँ सिद्धिने अवस्था चाहिँ हुन्छ, जुन चाहिँ एकदमै अब टिकट आफूले पे गर्नुपर्नेदेखि लिएर अब यसरी लिभहरू किन्नुपर्ने र अब घर जाँदा आउँदा खर्च लाग्ने हुँदाखेरिमा यसरी चाहिँ अनि हाम्रो कमाइ चाहिँ वार्षिक सेभिङ चाहिँ त्यसरी घटिरहेको हुन्छ। त्यो भएर थोरै यहाँभन्दा अब 8-10 हजार कम छ या 10-20 हजार कम छ भने पनि गल्फ नजिक पनि छ होइन नेपालबाट, अब कम्पनीहरूले पे गर्छ तपाईँलाई इमर्जेन्सी एक दुई वर्ष एकै वर्षमा घर जानु पऱ्यो भने पनि राम्रो कम्पनी छ भने आफैले टिकट काट्नु परेको बखत पनि तपाईँलाई त कम पैसा चाहिँ खर्च हुन्छ। तर युरोपबाट चाहिँ प्रायः देशहरूबाट महँगै छ टिकटहरू, होइन म जाँदा लगभग 1-1.5 लाखकै हारिमा चाहिँ प्लेन टिकट थियो र अब त्यसरी दिनुपर्दा अब यहाँ आएर पनि पे गर्नुपर्दाखेरि चाहिँ त्यो फेरि थप बढेर जान्छ होइन। सायद अब तपाईँहरूको कम्पनीमा के कस्तो छ होइन तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। जस कम्पनीमा त्यही भएर म फेरि पनि चाहिँ तपाईँहरूलाई के भन्न खोजेको भने, जो तपाईँ युरोपतिर सेटल हुने सम्भावना देख्नुहुन्न, त्यो चाहिँ तपाईँ युरोपमा सेटल होइन 2-4 वर्ष पैसा कमाउँछु नेपाल फर्किन्छु भन्दै हुनुहुन्छ, जो अलि उमेर भएको दाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ युरोप आउने जोडबल तपाईँको त्यहाँ ठिकै छ भने जोडबल नगर्दा नै हुन्छ, युरोपमा फेरि भयङ्कर तपाईँको पुरानो भएर सेलेरी धेरै हुने नयाँ हुँदा कम हुने भन्ने त्यस्तो ऱ्याङ्किङ या ग्रेडिङ पनि हुँदैन यहाँ होइन, प्रायःतिर नर्मल्ली रूपमा एउटै नै हुन्छ स्यालेरी पुरानो र नयाँ, र त्यसो हुँदाखेरिमा तपाईँको योजना छैन भने फेरि युरोप आउने भनेको तपाईँको लङ टर्मको लागि मात्रै हो, तपाईँ सेटल हुनैको लागि हो, पैसा कमाउँला र पैसा कमाउँला र नेपालमा घर ऋण तिरौँला भनेर चाहिँ अलिकति नसोच्दा नै हुन्छ, किनभने लङ टर्ममा यहाँ चाहिँ स्यालेरी अब एकदम अब कि फिनल्यान्ड होइन नर्वे जस्ता देशहरूमा तपाईँ अलिकति वेल एजुकेटेड पनि हुनुहुन्छ र त्यही सँगसँगै तपाईँसँग स्किल पनि छ भने चाहिँ हो, नत्र नर्मल्ली अब तपाईँको पोर्चुगल क्रोएसिया इटली फ्रान्सहरू जस्ता देशहरूमा कमाइ भनेको लगभग केही थोरै तलमाथि होला, नत्र उस्तो उस्तै नै हुन्छ। त्यसो हुँदा तपाईँले युरोप आउने भनेको चाहिँ तपाईँले अलिकति यतै सेटल हुन्छु भन्ने मानसिकता भएको साथीहरूलाई ठिक छ, नत्र 2-4 वर्ष पैसा कमाउँछु भन्ने साथीहरूको होइन 70-80K को अराउन्डमा चाहिँ गल्फमै कमाइरहनु भएको छ भने पनि तपाईँहरूलाई एकदमै तपाईँलाई त्यस्तो मरिहत्ती गरेर यहाँ 8-10 लाख रुपियाँ लगानी गरेर चाहिँ आउँदाखेरि पनि तपाईँलाई त्यति राम्रो हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।